कविता आत्मबोध। म ठान्दथे ऊ मेरो प्रेम हो, ठान्दथे ऊ मेरो प्रेम हो, जरुवा हो, झरना हो। ऊ छ र त म छु, ऊ छ र त जीवन छ। म ठान्दथे ऊ बाँसुरीको धुन हो र मुक्त बनाउँछ मलाई। म मान्दथे ऊ रङ्ग हो, इन्द्रेणी बनेर फैलिन्छ मेरो सादा मनभरि। तर होइन रहेछ, होइन रहेछ। म कस्तो अनभिज्ञ, म कस्तो निर्भर। बुझ्दैछु म त आफै प्रेम रहेछु, म त आफै प्रेम रहेछु। दियोको बाती रहेछ ऊ, प्रकाश बनेर फैलने म रहेछु। ऊ भर्ने रहेछ राग, धुन त म आफै रहेछु। ऊ द्रव्य रहेछ अनेक रङ्गमा चम्कने, प्रकाश म आफै रहेछु। लाग्थ्यो ऊ आकाश हो र म समुद्र। उसकै अथाह विशालतामा म पनि निलो देखिन्छु। लाग्थ्यो ऊ आकाश हो र म समुद्र। उसकै अथाह विशालतामा म पनि निलो देखिन्छु। तर बुझ्दैछु आफ्नै गहिराईमा पो म निलिमा बन्ने रहेछु। तर उसको सामिप्यताले मलाई अझ गाढा बनाउने रहेछ। ऊ त एउटा झ्याल रहेछ, ऊ त एउटा झ्याल रहेछ, जहाँबाट म आफै सूर्य बनेर उदाउँदै गरेको देख्छु स्वयंलाई र आफै लालिमा बनेर फैलिन्छु। ऊ आउँछ जसरी बसन्त आउँछ, मेरो हृदयभरि लुकेका बिरुवाहरू गोडमेल गर्छ र फुलाउँछ अनगिन्ती फुलहरू। ऊ आउँछ जसरी बसन्त आउँछ र मेरो हृदयभरि लुकेका बिरुवाहरू गोडमेल गर्छ र फुलाउँछ अनगिन्ती फुलहरू। बुझ्दैछु म त सधैँ थिएँ र छु, म सधैँ थिएँ र छु। म स्वयं अग्नि हुँ, ऊ बाती हो। प्रेम म स्वयं हुँ, ऊ मेरो प्रेरणा हो। तर ऊ भएपछि मलाई थाहा छ, तर ऊ भएपछि मलाई थाहा छ मेरो म आफैसँग भेट हुन्छ।